समितिको बैठक जारी छ, भोलि पनि बैठक हुन्छ। आज हामीले खास गरी पार्टी सदस्यतालाई नवीकरण गर्ने र अध्यावधि गर्ने एउटा समय सीमा तय गरेका छौँ। पहिले नै निर्देशन दिइसकेको हो। अब साउन 23 गतेभित्र सबै ठाउँका पार्टी कमिटीहरूले, खास गरी जिल्ला पार्टी कमिटीले, प्रदेश पार्टी कमिटीको तर्फबाट त्यो सदस्यता नवीकरण र अध्यावधि गर्ने कुरा केन्द्रमा पठाइसक्नुपर्छ। र यो किन गर्नु परेको भने, भोलि 27 र 28 गते हामी विधान महाधिवेशन गर्दैछौँ। विधान महाधिवेशन गर्नको लागि यो सदस्यता नवीकरणको कुरा, अध्यावधि गर्ने कुरा चाहिँ टुङ्गाइसक्नुपर्ने भएको हुनाले यो हामीले निर्णय गरेका छौँ। र यो सँगसँगै देशव्यापी रूपमा हामी असोज 3 गते वडा तहका अधिवेशनहरू गरिसक्छौँ र 9 गते असोज हामी पालिका स्तरका अधिवेशनहरू गरिसक्छौँ, यो पनि निर्णय भएको छ। र विधान अधिवेशन सम्बन्धमा अरू टुङ्गो गर्नको लागि केन्द्रीय कमिटीको बैठक हामी 24 गते बस्दैछौँ, यही साउन 24 गते बस्दैछौँ। सबैभन्दा चासो फेरि एकताकै छ, त्यो त्यसको बारेमा नि होइन, एकताको प्रक्रियाको बारेमा त त्यसमा खासै छलफल त्यसो चलेन। त्यसमा जो जो कमरेडले यसबिचमा छलफल गर्नुभएको थियो, केही जानकारी गराउनु भयो, त्यसमा त एकताबद्ध भएर अगाडि बढ्नको लागि पहिले नै सबै जानकारी पनि तपाईँहरूलाई थाहा छँदैछ। त्यो 2075 साल जेठ 2 गते को एउटा टाइमलाइनबाट अगाडि बढ्नुपर्छ भन्ने कुरा भइसकेको छ। त्यसमा बुझियो तपाईँको कुरा के हो भने, हाम्रो पार्टीको आफ्नो जुन गतिविधि हुन्, नियमित काम हुन्, ती जारी रहन्छन्। जस्तो भनौँ, बैठकको कार्यवाही जारी छ, बैठकले निर्णय गर्ने कुरा जारी छ, बैठक जारी भइरहने कुरा र अब प्रतीक्षा गर्नुपर्छ, बैठक स्थगन गर्नुपर्छ भन्ने कुरा त त्यसको पनि सम्बन्ध भएन। बैठकले एकता प्रक्रिया जुन छ, पार्टीभित्रको असहजता, असामान्य अवस्थालाई दूर गरेर एकताबद्ध हुने कुरा गरिएकै छ। त्यस कारणले अब बैठकको आफ्नो नियमित, पार्टीको आफ्नो नियमित फङ्सनिङ त भइरहने भयो। दुईवटा अध्यक्षको बारेमा यसमा यस्तो हो, दुईवटा अध्यक्ष वा जेसुकै जति बनाउने हो पार्टीका पदीय जिम्मेवारीका कुरा, ती भनेको पार्टीको विधान, पार्टीको संस्थागत निर्णयमा आधारित हुने हो। होइन, त्यो संस्थागत निर्णय र विधानभन्दा विपरीत गएर केही कुरा त हुन सक्दैन। जहाँसम्म पार्टीलाई उन्नत तहमा एकताबद्ध बनाएर लैजानको लागि तत्कालीन रूपमा जे जे गर्नुपर्छ त्यो गर्न सकिन्छ, त्यो आफ्नो ठाउँमा छ। तर अब दुईवटा अध्यक्ष, तिनवटा अध्यक्ष भनेर यो प्राविधिक ढङ्गले यस टाइपले कुरा गर्ने खालको कुराले त्यसलाई पार्टी एकतालाई सघाउँदैन। पार्टीमा जे गर्ने हो, उन्नत तहको, उन्नत स्तरको एकता कायम गर्नको लागि जे काम गरिन्छ, ती सबै कामहरू पार्टीको विधानसम्मत हुनु पऱ्यो। हामी जब 2075 साल जेठ 2 गते पुग्नुपर्छ भनेर लेजिटिमेट बोर्डर लाइन त्यसलाई भन्दैछौँ भने, त्यसको वैधानिक व्यवस्था जुन छ, त्यो वैधानिक व्यवस्थामा उभिएर अगाडि बढ्नु पऱ्यो। केही कुराहरू हामीले गर्नुपर्छ भने पनि संस्थागत ढङ्गले औपचारिक निर्णय गरेरै गर्नुपर्छ। हामीले अब यसरी बुझौँ, उहाँहरू आए पनि नआए पनि अब नेकपा एमाले चाहिँ अगाडि बढ्यो, त्यो अनुसार निर्णय चाहिँ हुन थाले होइन, निर्णय नेकपा एमाले आफ्नो गतिका साथ अगाडि बढ्छ। तर हामीले सम्भव भएका सबै साथीहरू एकताबद्ध भएर जाने कुराप्रति पनि सङ्कीर्णता अपनाउनु हुँदैन।